नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचनको लागि चुनावी माहौल आफूतर्फ केन्द्रित गर्न ठूला राजनीतिक दलहरू निर्वाचन केन्द्रित कार्यक्रममा व्यस्त हुन थालेका छन्। जिल्ला दौडामा निक्लिएका छन् ठूला दलका नेताहरू र त्यो सँगसँगै चुनावी प्रतिस्पर्धामा चुनावी गठबन्धनको लागि पनि प्रयासरत रहेका छन्। प्रमुख राजनीतिक दलमा प्रमुख प्रतिपक्ष एमाले पनि चुनावी गठबन्धनको लागि तयारीमा जुटेको छ र उसले विभिन्न रणनीति सार्वजनिक गरेको छ। त्यो सँगसँगै यतिखेर सत्तारूढ दलहरू पनि चुनावी एकताको लागि चुनावी प्रतिस्पर्धामा एकताको लागि प्रयासरत रहेका छन्, तर त्यहाँ मतभेद देखिएको छ। त्यसैगरी आजदेखि चिनिया विदेश मन्त्री वाङको नेपाल भ्रमण सुरु हुँदैछ। यसलाई निकै महत्त्वको साथ हेरिएको छ। एमसिसी पास गरिसके पछाडि र युक्रेनको सम्बन्धमा चीनको विषयमा निकै चासो बढेपछि वाङको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ र त्यो सँगसँगै अहिले एमसिसीको विषयलाई साना दलले पनि विरोध गरेका थिए र यो बीचमा ठूला दलको चुनावी प्रतिस्पर्धा सँगसँगै साना दलहरू भने निर्वाचन बहिष्कार गर्ने, साना कम्युनिस्ट दलहरू चुनाव बहिष्कार गर्ने तयारीमा जुटेका छन् र त्यो सँगसँगै समसामयिक राजनीतिक घटनाक्रममा आज हामी बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा क्रान्तिकारी माओवादीका एकजना वरिष्ठ नेता सीपी गजुरेल। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम छ। अब वैशाख 30 को स्थानीय तहको निर्वाचनको लागि प्रमुख शक्ति पार्टीहरू अथवा प्रमुख राजनीतिक दलहरू निर्वाचनको माहौल आफू अनुकूल पार्नको लागि चुनावी प्रतिस्पर्धाको लागि मैदानमा उत्रिसकेका छन्। तपाईहरु चाहिँ चुनाव बिथोल्नको लागि मैदानमा उत्रिने क्रममा हुनुहुन्छ हैन? हामी अब यो चुनावको औचित्य हामीले केही देखेका छैनौँ। त्यसकारण यो औचित्यहीन घटना हो एउटा। अर्को चाहिँ यो निर्वाचन यस्तो बेलामा भएको छ जति बेला चाहिँ एउटा नेपालकै इतिहासमा एउटा ठुलो राष्ट्रघाती सम्झौता एमसिसी पारित भएको छ र त्यसको निम्ति चाहिँ यिनै गठबन्धनमा भएका र प्रतिपक्षी दलहरू नै मुख्य जिम्मेवार छन्। तिनीहरूकै संलग्नतामा त्यो भएको छ। त्यसकारण चाहिँ त्यो राष्ट्रघातलाई विरोध गर्ने हो कि त्यसलाई अनुमोदन गर्ने भन्ने चाहिँ यो निर्वाचनले त्यो कुरो पनि निर्धारण गर्ने भएको हुनाले हामीले यो निर्वाचनलाई बहिष्कार गर्नु उचित छ भनेर बहिष्कारको नीति अवलम्बन गरेका छौँ। अब जहाँसम्म यो सम्पन्न हुन सक्छ कि सक्दैन भन्ने कुरा त अब अहिलेदेखि नै उनीहरूले चाहिँ ठुलो चाहिँ शक्ति सुरक्षा निकायलाई परिचालन गरिसकेका छन्। अब त्यहाँ चाहिँ सायद गराउँछन् होला चुनाव त, तर यो चुनावको औचित्य चाहिँ नै पुष्टि हुँदैन र यो राष्ट्रघातलाई समर्थन गरेको ठहर्ने भएको हुनाले आम जनताले यो कुरोलाई बुझे भनेदेखि यो निर्वाचन त झन् बेकारको हुन्छ। यो एमसिसी एउटा अमेरिकी अनुदान एमसिसी संसदबाट पारित गरेको विषयमा तपाईहरुको आक्रोश छ। कुनै पनि हालतमा पारित गर्नु हुँदैन थियो, तर पारित भयो 12 बुँदे व्याख्यात्मक व्यवस्था देखाएर। यदि यो विषय एमसिसी थिएन भने तपाईहरु चुनावी प्रतिस्पर्धामा उत्रिनुहुन्थ्यो? त्यसो भएदेखि यो अहिलेको निर्वाचनको विषय चाहिँ यो बन्यो। यदि यो विषय थिएन भने मेरो प्रश्न यहाँ यो थिएन भने चाहिँ एउटा अब अहिले त्यो प्रश्न चाहिँ हाइपोथेटिकल हुन्छ। तर यो जुन व्यवस्था हो यो व्यवस्था चाहिँ जनताको पक्षमा छैन भन्ने कुरा त त्यो साबित भइसकेको कुरा हो र यही व्यवस्थामा भाग लिएर न कुनै समाजवाद आउँछ यहाँ नेपालमा, न नेपालको समृद्धि हुन्छ, न जनताका समस्या हल हुन्छ, त्यो केही पनि हुँदैन। त्यसकारण यो विषय अहिले आएको हुनाले चाहिँ यसको महत्त्व चाहिँ बहिष्कारको महत्त्व चाहिँ धेरै बढेको छ। यो कुरा निश्चित हो। यो एमसिसी चाहिँ यदि पास गरिएको हुँदैन थियो भनेदेखि चाहिँ त्यो चाहिँ के हुन्छ भने हाम्रो चाहिँ के हुन्थ्यो भनेर अहिले भन्न सकिँदैन, किनभने त्यो बेग्लै परिस्थिति हुन्थ्यो। तर तपाईहरु जुन समयदेखि तपाईहरुको मूल पार्टी नेकपा माओवादी केन्द्रबाट तत्कालीन नेकपा माओवादीबाट तपाईहरु बाहिरिसके पछाडि अहिलेसम्म त तपाईले निर्वाचनको कुनै पनि निर्वाचनलाई उपयोग गरेको देखिँदैन भनेपछि यो निर्वाचन पनि एमसिसी को एउटा कारण र ध्येय होला। यसलाई एकैछिन थाती राख्ने हो भने तपाईहरु निर्वाचनको पक्षधर चाहिँ होइन। निर्वाचनबाट तपाईले भने जस्तो साम्यवाद आउँदैन, जनवादी क्रान्ति हुँदैन।
न त अहिले मान्छेले फेरि अर्को तर्फबाट पनि विश्लेषण गरिरहेका छन् कि सीपी गजुरेल र मोहन वैद्यले नेतृत्व गरेको पार्टीको हैसियत छैन, सरकारमा छैन, सडकमा छैन, सदनमा छैन, कहीँ पनि छैन, अनि अस्तित्व जगाउनको लागि भए पनि चुनाव त बहिष्कार त गर्नै पर्यो राजनीतिक अस्तित्वको लागि भनेर प्रश्न गरिरहेछन्। के भन्नुहुन्छ? ठिकै हो, हामी सरकारमा र सदनमा त छैनौँ, तर सडकमा चाहिँ हामी छौँ। सडकमा हामी छैनौँ भन्ने भनाइप्रति म असहमति जनाउँछु। किनभने यत्रो एमसिसीका विरुद्ध आन्दोलन भयो, कमसेकम 2.5-3 वर्ष त एमसिसी त रोकियो नि, पारितै भएन। त्यो केले गर्दा पारित भएन त? यदि सडकमा आन्दोलन हुँदैन थियो, विरोध हुँदैन थियो भने त त्यो त्यतिखेरै पारित हुन्थ्यो नि। त्यसो हुनाले एमसिसीका विरुद्धको जो आन्दोलन हो, राष्ट्रघाती एमसिसी सम्झौताको विरुद्धको आन्दोलन, त्यसमा त हाम्रो सक्रिय भूमिका रहेको छ र हामीले त साँच्चै भनौँ भने नेतृत्वदायी भूमिकै हामीले खेलेको हो। त्यसकारण चाहिँ हो, अब सधैँभरि जनताको चाहिँ आकाङ्क्षा, अब यहाँ धेरै मान्छेको आकाङ्क्षा के हुन्छ भने, सोचाइ के बनेको पाइन्छ भने आन्दोलन गर्ने सडकमा हुनु भनेको चाहिँ 62-63 जस्तो सधैँ भइरहोस् भने जस्तो, त्यस्तो त हुँदैन। आन्दोलनमा त उतार चढाव हुन्छ, कहिले चाहिँ त्यो अलि त्यसमा सहभागिता जनसहभागिता कम हुन्छ, कहिले बढी हुन्छ, त्यो त हुन्छ। त्यसलाई त्यो राजनीतिलाई र सडक आन्दोलनलाई पनि त्यही ढङ्गले बुझ्नु जरुरी छ। कहिले जनसहभागिता बढी हुन्छ, कहिले कम हुन्छ। तर प्रतिपक्षमा र यो व्यवस्थाको विकल्पको रूपमा त हाम्रै पार्टी त अगाडि आएछ, अरू कुन छ त? किनभने सबैले चुनावैमा भाग लिएका छन्, त्यसैमा सहभागी भएका छन् र अब त्यसको प्रतिपक्षमा यो व्यवस्था ठिक छैन, यसको विकल्पमा अर्को क्रान्तिकारी व्यवस्था चाहिन्छ भनेर लड्ने पार्टीको रूपमा त हामी नै अगाडि छौँ। त्यसमा हाम्रो उपस्थिति चाहिँ छ, तर ठिकै हो, सरकारमा सदनमा चाहिँ हाम्रो उपस्थिति छैन। जनपक्षीय अथवा जनताको मुद्दा तपाईँहरू हामीले मात्रै उठाइरहेका छौँ, जनपक्षीय मुद्दा तपाईँहरू त्यसो भन्नुहुन्छ। यदि जनपक्षीय मुद्दा थियो र छ भने त जनताको पनि साथ हुनुपर्ने थियो नि त। साथ चाहिँ देखिँदैन, अत्यन्तै न्यून छ। त्यो त्यस्तो हुन्छ। जस्तो अब हामी अलिकति इतिहासतिर फर्किने हो भने पनि नेपालमा पञ्चायती व्यवस्थाका विरुद्ध 30 वर्ष चल्यो नि पञ्चायती व्यवस्था पनि। त्यो लोकप्रिय जनप्रिय भएर चल्या त होइन, तर त्यो चल्यो। किनभने यो व्यवस्था चल्ने एउटा कारण के हुन्छ भने त्यो व्यवस्था ठिक छ कि बेठिक छ भन्ने त आफ्नो ठाउँमा छँदैछ। त्यो चाहिँ टिक्ने एउटा कारण के हुन्छ भने त्यो चाहिँ तत्कालको शक्ति सन्तुलन कसको पक्षमा छ? तत्कालको। किन तत्कालै टिक्छ कि टिक्दैन? तत्कालको शक्ति सन्तुलन प्रतिक्रियावादीहरूको पक्षमा छ भने त्यो प्रतिक्रिया व्यवस्था टिक्छ, केही समय टिक्छ। अन्ततः त्यो टिक्दैन, त्यो कुरा त सही हो। तर तत्कालको लागि त त्यो टिकिहाल्छ केही वर्ष, किनभने इतिहासमा 10 वर्ष 15 वर्ष भनेको त्यति लामो अवधि पनि होइन। त्यसो हुनाले त्यो भित्र परिवर्तन भइ नै हाल्छ। सडक आन्दोलन निर्णायक भइहाल्छ भन्ने कुरा पनि होइन, किनभने त्यसको निम्ति त तयारी गर्दै जानुपर्छ। त्यस्ता आन्दोलन गर्दै गर्दै गएर त्यो एउटा उचाइमा पुग्छ। अब सामान्यतया मान्छेहरूले मूल्याङ्कन कसरी गर्छन् भने जनआन्दोलन भनेको 62-63 जस्तै हुनुपर्छ भन्छन्। त्यो 62-63 हुनको लागि त त्यसको पृष्ठभूमि त कस्तो छ त्यसलाई हेर्दैनन् मान्छेले। किन त्यहाँ विशाल जनयुद्ध थियो, त्यो निर्णायक चाहिँ रणनैतिक प्रतिरक्षा हुँदै रणनीतिक सन्तुलन, रणनीतिक प्रत्याक्रमणमा पुगेको थियो। हामीले देखेका थियौँ नि त्यतिखेर पनि जब हाम्रो पार्टीले चाहिँ त्यो आन्दोलनमा सहभागी भएको थिएन। गिरिजाप्रसाद कोइराला रत्न पार्कमा उठिँदाखेरि 50 जना मान्छे थिएन। तर त्यही पनि त्यो सङ्घर्षको महत्त्व थियो। गिरिजाप्रसाद कोइराला उत्रिनु चाहिँ त्यो महत्त्वपूर्ण थियो। त्यो 50 जना भए पनि। त्यसकारण आन्दोलनलाई हामीले हेर्दाखेरि त्यसको पृष्ठभूमि, त्यो बेलाको ठोस परिस्थिति, त्यसलाई हेर्नुपर्छ। र सधैँभरि चाहिँ आन्दोलन उभारमै हुन्छ भन्ने होइन, कहिले उतारमा हुन्छ, कहिले उभारमा हुन्छ। क्रान्तिकारीहरू चाहिँ त्यसबाट निराश नभइकन उतारको बेलामा पनि उनीहरू आफ्नो काम चाहिँ जारी राख्छन् र उभार पैदा गराउने कोसिस गर्छन्। अहिले ठिक यही बेला छ। क्रान्तिकारीहरूको लागि अस्तित्व नै महत्त्वपूर्ण हुन्छ। जबसम्म अस्तित्व रहन्छ तबसम्म क्रान्तिको सम्भावना रहन्छ। मार्क्सले त्यही भन्छन्। तर यो अहिले जुन 10 वर्षको एउटा युद्धको समापन भएको धेरै समय भएको छैन, किनकि म केही दिन अगाडिको एउटा गीतको सान्दर्भिकता यहाँ कोट्याउँछु।
प्रकाश सपुत भन्ने एकजना गायकको पीर भन्ने गीत आयो। त्यसमा प्रस्तुत भएका सबै विषयवस्तु माओवादीले सशस्त्र द्वन्द्वमा प्रयोग गरेका विषयवस्तु केन्द्रित थिए। तर धेरैले त्यो विषयवस्तु, केहीले त्यसको विरोध गरे र अधिकांशले अवस्था त्यस्तै छ, 10 वर्ष युद्धमा लागेको तर नेता परिवर्तन भए, हामी परिवर्तन हुन सकेनौँ, जस्तो थियो हाम्रो हिजोको दैनिकी आज पनि त्यस्तै छ भनेर स्वागत पनि गरे। भनेपछि 10 वर्ष युद्धले त केही गर्न सकेन, कति वर्ष युद्ध गर्ने, कति वर्ष लथालिङ्ग अस्थिर राजनीतिको नेतृत्व गर्ने, गन्तव्यहीन राजनीतिको नेतृत्व गर्ने। मैले थाहा पाएदेखि नै सिपी गजुरेल क्रान्तिकारी हो, मैले थाहा पाएदेखि नै। अब कति वर्ष? अब जनयुद्धले चाहिँ किन उपलब्धि दिन सकेन, जनताको जीवनमा चाहिँ केही पनि परिवर्तन आउन सकेन, ठुलो परिवर्तन आउन सकेन, जो बलिदानको तुलनामा उपलब्धि केही पनि भएन भन्दा पनि हुन्छ। व्यवस्था परिवर्तन भयो तर जनतालाई चाहिने दैनिकी जनताको जीवनस्तर परिवर्तन भएन। जनता व्यवस्था महत्त्वपूर्ण कि जनताको दैनिकी महत्त्वपूर्ण भन्ने सवाल उठेको छ। अब यो व्यवस्थाले नै आमूल परिवर्तन त व्यवस्थाले गर्छ, तर यो व्यवस्था जुन परिवर्तन भयो नि, त्यो चाहिँ जनयुद्धले परिकल्पना गरेको जुनको जे विषयको निम्ति जनयुद्ध लडिएको थियो त्यो नै आएन। त्यो नै आएन हो, त्यो आएन। व्यवस्था परिवर्तन भनेर भनियो, घुमिफिरी के आयो भन्दाखेरि बहुदलीय व्यवस्थाका विरुद्ध चाहिँ जनयुद्ध लडिएको थियो। त्यतिखेर नि बहुदलीय व्यवस्थै थियो नि त, संसदीय व्यवस्थै थियो। संसदीय व्यवस्थाका विरुद्ध हतियार उठाइयो, त्यत्रो जनयुद्ध भयो, हजारौँ शहादत प्राप्त गरेपछि फेरि घुमेर के आयो, त्यही संसदीय व्यवस्था आयो आखिरमा गएर। भनेपछि त व्यवस्थामा पो धेरै ठुलो परिवर्तन के आयो? एउटा के भयो नि, राजतन्त्रात्मक संसदीय व्यवस्था थियो, अहिले चाहिँ गणतन्त्रात्मक व्यवस्था आयो। तर अल्टिमेटली त्यो के हो त भने उही बुर्जुवा चाहिँ गणतन्त्र हो। त्यो पहिलेको पनि बुर्जुवा गणतन्त्र हो, अहिले पनि बुर्जुवा गणतन्त्र छ। त्यसकारण व्यवस्थामा परिवर्तन त आयो, तर आंशिक परिवर्तन आयो, पूर्ण परिवर्तन आएन। हामीले खोजेको गणतन्त्र यो थिएन नि, हामीले त जनगणतन्त्र खोजेको थियौँ। तर यसको नेतृत्व त्यतिखेर गरिरहेका प्रचण्ड र बाबुरामले विश्वासघात गरे। जनगणतन्त्रलाई छाडेर उनीहरू चाहिँ लोकतान्त्रिक गणतन्त्रतिर गए। तर त्यसले गर्दा भट्टराई र पुष्पकमल दाहाल प्रचण्ड तपाईँहरू प्रति आरोप के लगाउनुहुन्छ भनेदेखि मोहन वैद्य, सिपी गजुरेल, नेत्र विक्रम चन्दहरूले प्राप्त उपलब्धिलाई पनि रक्षा गर्न साथ दिएनन्, बेइमानी गरे भनेर भन्दै हिँड्नु भएको छ। कसलाई विश्वास गर्ने? प्राप्त उपलब्धिलाई पनि संस्थागत गर्न दिएनन्। प्राप्त उपलब्धि भनेको चाहिँ के थियो उनीहरूको? सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक यो मुलुक नेपाल हो। त्यो चाहिँ आखिरमा गएर बुर्जुवा गणतन्त्र थियो। हो, त्यो गणतन्त्र तुलनात्मक रूपले हेर्दा केही उपलब्धिहरू चाहिँ भए भनेर हामीले यसलाई इन्कार गरेका छैन। जस्तो हामीले चाहिँ सङ्घीयता आयो, किन ल्यायो सङ्घीयता भनेका छौँ र हामीले कहिले पनि भनेको छैन, होइन? अनि त्यहाँबाट गएर चाहिँ धर्मनिरपेक्षता आयो, त्यसलाई किन तिमीले ल्यायो, यो गद्दारी हो भनेका छौँ र? त्यस्तो भनेको छैन। तर यो सबै कुरा के अन्तर्गत हुनु पर्थ्यो भने जनगणतन्त्र, मूल व्यवस्था त जनगणतन्त्र हो नि। सम्भावना छ नेपाल जस्तो देशमा? होइन, किन सम्भावना किन नहुने? हामी सम्भावना भएर त हतियार उठाएको। त्यतिखेरै हाम्रो चाहिँ जनगणतन्त्र ल्याउनको निम्ति नै भनेर हतियार उठाएको हो नि, नत्र भने हतियार उठाउनै पर्ने थिएन। यो लोकतान्त्रिक गणतन्त्र ल्याउन पनि कहीँ अहिलेको जमानामा हतियार नउठाइकन नि आउन सक्थ्यो। त्यस्तो राज संस्था त्यत्तिकै ढल्दैन थियो नि त। यदि माओवादीको हतियार र 7 दलको जनआन्दोलनको सम्मिश्रण नभएको भए त राज संस्था ढल्ने थिएन र आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि बन्ने थिएन मुलुक। सवाल यहाँनिर छ नि त। होइन, त्यो लोकतान्त्रिक गणतन्त्रको विभिन्न चरित्र हुन्छ, कहीँ राजतन्त्रात्मक हुन्छ, कहीँ राजतन्त्रात्मक हुँदैन, कहीँ चाहिँ गणतन्त्रात्मक हुन्छ। अब बेलायतकोलाई के भन्ने? त्यसलाई लोकतान्त्रिक गणतन्त्र भन्ने कि नभन्ने? गणतन्त्र त भनिँदैन, तर राजतन्त्र छ, तर लोकतन्त्र छ, होइन? त्यसकारण त्यो दुईटाको रिलेसन त त्यो हो नि। आखिर चाहिँ गएर फन्डामेन्टल त्यसको चरित्र चाहिँ के हो त भने एउटै हो। हामीले त फन्डामेन्टल चरित्रै बदल्न खोजेको हो नि। जनगणतन्त्र भनेको फन्डामेन्टली अर्कै कुरा हो। जनगणतन्त्र हुँदै अब समाजवाद र साम्यवादतिर अगाडि बढ्छ नि समाजवाद। त्यो चाहिँ आमूल परिवर्तनको कुरा हो। धेरै गहिरेर व्याख्या गर्नु भन्दाखेरि पनि सिधै तपाईँको भाषा मैले प्रयोग गरेँ, सिधै जनगणतन्त्र, सिधै साम्यवाद, त्यसको लागि तपाईँहरूको लडाइँ। हो। प्राप्त उपलब्धि कहिलेसम्म, कति वर्ष लाग्ला? अब
तपाईँ हाम्रो समयमै यो जनवादी गणतन्त्र आउँछ कि अरू 2-4 पुस्ता कुर्नुपर्छ? त्यो चाहिँ भन्न सकिँदैन, किनभने हाम्रो नेपाल अहिले नै प्राप्त हुने अवस्था पनि छैन। हामीले जनयुद्ध गरिरहँदा धेरैले खिचिटेउरी गरेको अहिले पनि मलाई सम्झना छ। ल गुलीले हान्न नजानेले सेना बनाउँछन् रे भनेर खिचिटेउरी हामीलाई गरेकै हो। कुइनाले चाहिँ पहाडसँग लडेर नि हुन्छ भनेर बुढापाकाले हामीलाई भनेकै हो होइन। तैपनि कुनै कुरालाई नसुनेर हामीले चाहिँ विश्वास गऱ्यौँ कि जनताको शक्तिले ठुलो परिवर्तन आउन सक्छ भनेर हामी लाग्यौँ र हामीले करिब करिब त्यो परिवर्तन हासिल गर्ने नजिकै पनि पुगेका थियौँ हामी। किनभने जनयुद्धका 3 चरणमध्ये रणनीतिक रक्षा, रणनीतिक सन्तुलन पार गरेर रणनीतिक प्रत्याक्रमणमा हामी पुगेका थियौँ र हामीले फौजी योजना चाहिँ के बनाएको थियौँ भने ढाडमा टेकेर टाउकामा हान्ने, यहीँ उसको चौकी नै कब्जा गरेको हो नि त, काठमाडौँ पसेर थानकोटको चौकी कब्जा गरेको। त्यो त सामान्य कुरा थिएन नि। तर दुवै पक्षले जित्ने अवस्था पनि थिएन नि त। हो दुवै पक्षले हो, सम्झौता चाहिँ त्यहाँनिर हुनु पर्थ्यो। 12 बुँदे सहमति गरेर जुन आन्दोलन गरेर पछि चाहिँ उ गर्यो, केमा लोकतान्त्रिक गणतन्त्रमा सम्झौता गरेर आउँदैन थियो कहिले पनि। सम्झौता कसरी हुनु पर्थ्यो भने दुईटै विन विन सिचुएसनमा छैनन्, दुवै पक्ष शक्ति सन्तुलनमा छ। अझ सन्तुलनभन्दा अझ हाम्रो पक्षमा भनेर हाम्रो मूल्याङ्कन त त्यो हो नि। रणनीतिक प्रत्याक्रमण भनेको त सन्तुलनभन्दा माथि हो, हाम्रो शक्ति बलियो हो भन्ने कुरा हो। त्यो शक्ति बलियोको भएको बेलामा कुनै पनि पार्टीले आफ्नो एजेन्डा छाड्दैन, त्यसलाई पो लागू गर्छ। त्यतिखेर सम्झौता हुनु पर्थ्यो, ठिकै छ, तर जनगणतन्त्रको लागि सम्झौता हुनु पर्थ्यो। त्योभन्दा बाहिरका कुराहरू कैयौँ कुराहरू थिए जसलाई मिलाउन सकिन्थ्यो सम्झौताको पछि। तर मूल कुरा नै छाडिदिएर लोकतान्त्रिक गणतन्त्र त अर्कैको एजेन्डा हो त्यतिखेर भनियो भने त्यो एजेन्डा त रामराजा प्रसादको हो भन्ने वास्तवमा रामराजा प्रसाद सिंह हो। यिनीहरूको त यो नेपाली कङ्ग्रेसको एमाले यिनीहरूको त त्यो पनि थिएन नि। अलिक पर गयो। हामीले यस्ता विषयवस्तुमा थुप्रैचोटि चर्चा गरिसक्यौँ, तर मैले पीर गीतलाई एउटा दृष्टान्त पेश किन गरी भन्दाखेरि निकै नै चर्चित भयो। एउटा युट्युबमा राखेको गीत 1 करोडभन्दा बढीले हेरिसके भनेपछि मानिसलाई कति चासो रहेछ भन्ने कुरा त्यसको एउटा दृष्टान्त हो। तर मानिसले त्यहाँ मैले थुप्रै कमेन्टहरू पनि हेरेको थिएँ कि गाली चाहिँ तपाईँहरू सबैलाई उनीहरूले ठोकिरहेछन्। पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य, सीपी गजुरेल या नेत्रविक्रम चन्द, यिनीहरूले के गरे, उपयोग गरे, बिचमा छोडे र सिद्ध्याइदिए। कतिको त जीवनै बर्बाद पारिदिए। के भयो त उपलब्धि, के पायौँ त हामीले भन्ने प्रति प्रश्न गरेर आक्रोश पोखिरहेकालाई जनतालाई एक लाइनमा तपाईँ के भनेर सम्बोधन गर्नुहुन्छ आजको यो अवस्थामा? म के भनेर सम्बोधन गर्छु भने ठिक हो, केही नेताहरूले विश्वासघात गरे र यो परिस्थिति चाहिँ खडा भयो। त्यो विश्वासघात गरेको विरुद्धमा त हामी विद्रोह गरिरहेका छौँ। विद्रोह गरेर अर्कै पार्टी बनाएका छौँ, पुनर्गठन गरेका छौँ पार्टीको। अहिले पनि हाम्रा एजेन्डा हामी छाड्दैनौँ भनेर हामी हिँडिराखेका छौँ। अनि हामी चाहिँ हिजो हतियार उठाउने, एउटै हतियार बोकेर एउटै लडाइँको मैदानमा प्रतिस्पर्धा गर्नेहरू तपाईँ आज छेद विच्छेद अवस्थामा हुनुहुन्छ। जनताले कति विश्वास गर्ने, कहिलेसम्म विश्वास गर्ने, तपाईँलाई के आधारमा विश्वास गर्ने प्रश्न यहाँ पनि छ, गम्भीरताका साथ उठाउने हो भने। अब त्यो छेद विच्छेद चाहिँ कसले गराए? जस्तो पीर गीतमा भने जस्तै पीर गीतले चाहिँ एउटा समेट्न नसकेको पक्ष के छ भने त्यो वर्गीयता होइन। त्यसको निम्ति जिम्मेवार एउटा छ, अर्कोलाई देखाइदिने चाहिँ गल्ती गर्नु हुँदैन। किनभने जसले त्यो पार्टीले गल्ती गर्यो फेरि उही परिस्थितिमा फर्कायो भनेर चाहिँ त्यसका विरुद्ध विद्रोह गरेर, आफैले बनाएको पार्टीका विरुद्ध विद्रोह गरेर, त्यस्ता नेतृत्वको विरुद्ध गरेर पुनर्गठन गर्दाखेरि हामीलाई त्यो रमाइलो लागेको थियो र लागेको थिएन। यही परिस्थिति आउन लाग्यो भनेरै हामीले विद्रोह गरेका थियौँ। अब जसले यो परिस्थिति ल्यायो त्यो पो जिम्मेवार हुन्छ त। त्यो आन्दोलनमा लाग्ने सबै उही नै बराबर हो भन्न थालियो। पीर गीतको तारोले बढी चाहिँ तपाईँले लक्षित गरेको, तपाईँले नै लक्षित गरेको पुष्पकमल दाहालले नेतृत्व गरेको पार्टीका नेता कार्यकर्ता नै अलिक बढी तर्सिए हो। कि तर्सिनु स्वाभाविक थियो, किनभने त्यहाँ कयौँ रियलिटी छ त्यसमा भएको हुनाले त्यो रियलिटी चाहिँ जनताले बुझ्ने भए भनेर उनीहरू तर्सिनु चाहिँ स्वाभाविक हो। हामी चाहिँ तर्सिएको छ है। तपाईँलाई के लाग्छ? अनि त्यसपछि म अर्को सन्दर्भमा जान्छु। गीत यथार्थ छ, त्यो दुईटा पक्ष छ त्यसको। एउटा यथार्थ पनि छ, तर यथार्थलाई अभिव्यक्त गर्दाखेरि पात्रको वर्गीयता, उसको भूमिकालाई त्यहाँ चाहिँ ठिकसँग पक्रेको छैन, या जानी त्यो गरिएको छ, या चाहिँ त्यहाँ
नबुझेर त्यो गरिएको छ। किनभने त्यहाँ एकजना जो चाहिँ लडाकु योद्धा हुन्, जो चाहिँ एकदम आमूल परिवर्तन गर्नको निम्ति नेपाली जनताको जीवन र नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति भनेर उदात्त भएर उनी कन्भिन्स भएर उनी त्यसमा लागिन्। आखिरमा गएर उनलाई चाहिँ अपमानित हुने किसिमको त्यहाँ जुन देखाइएको छ त्यो चाहिँ गलत भएको छ। तर मानिसहरूले तपाईँले भन्न खोजेको त्यो गीतमा प्रस्तुत गरेको देह व्यापारको विषय तपाईँले उठाउन खोजेको, तर मानिसहरूले यथार्थमा त्यस्ता घटनाहरू पनि समाजमा छ, कति आउन सकेका छैनन् तर आउँछन् र केही आइ पनि रहेका छन्। त्यो विषय अत्यन्तै गम्भीर भएको हुनाले समाजले त्यसलाई कसरी एक्सेप्ट गर्छ भन्ने त्रासको कारण नआएको हो भनेर धेरैले भनेका छन्। भन्दाखेरि समग्र दृष्टान्त के हो भन्दाखेरि जनयुद्धको उपलब्धि कहाँ पुगेर टुङ्गिएछ भन्ने मानिसहरूले समीक्षा गर्न थालेका छन्। अहिलेका मानिसहरू धेरै जानेका छन्, बुझेका छन्, विज्ञान र प्रविधिको युगमा छन्। हात हातमा मोबाइल छ, घर घरमा टेलिभिजन छ, कान कानमा रेडियो छ। त्यसकारण जनताको त्यसको चासो बढ्नु, जनताको चेतना माथि हुनु भनेको त राम्रो कुरा हो नि। जनयुद्धले सायद गरेको एउटा ठुलो कुरा त्यही नै हो। जनता चेतनशील भएका छन्, जनता संवेदनशील भएका छन्। तर यथार्थ त बुझ्नु पर्यो, किनभनेदेखि सबैलाई एउटै डालामा हालेर हुन त मान्छेहरूले के गर्छ भने राजनीति भनेकै खतम हो भन्ने भन्छ। अब के गर्ने भयो, राजनीति खतम हो भनेदेखि त यो विश्व कसरी चलेको छ त? त्यो राजनीतिले चलाएको होला नि त। राजनीतिको विकल्प त छैन। त्यस कारण राजनीति नै सबै गलत छ। एउटा प्रतिक्रियावादीको राजनीति खराब भयो भनेपछि सबैलाई एउटै डालामा हालिदिइहाल्यो। अब प्रचण्ड र बाबुरामले चाहिँ विश्वासघात गर्छन्, उता त्यहाँबाट गद्दारी गर्छन्, आन्दोलनप्रति धोका दिन्छन्, अनि अर्कालाई पनि त्यसलाई विद्रोह गर्नेहरूलाई पनि त्यही डालामा हालेर ती पनि त उही हुन्। किनभने एकपल्ट सँगसँगै हिँडेका थिए, सँगसँगै काम गरे। एकपल्ट हिँडेको भनेर हुँदैन नि राजनीतिमा। कोही केही अवधिसम्म कसैले राम्रो काम गरेको थियो भने त राम्रै काम गरेको भन्नुपर्छ नि। त्यसपछि त्यहाँबाट उसले जहाँबाट बिग्रियो, जहाँबाट उसले विश्वासघात गर्यो, त्यहाँनिर विश्वासघात गर्यो भन्नु चाहिँ सही कुरा हो नि त। तर घाउ आलै भएपछि आक्रोश पनि आलै रहँदो रहेछ। होइन, ठिक छ, जनताको आक्रोशप्रति मलाई केही भन्नु छैन। त्यो ठिकै छ, जनताको आफ्नो ठाउँमा आक्रोश हुनु स्वाभाविक हो। किनभने त्यत्रो त्याग बलिदान रगतको खोलो बगाउँदाखेरि पनि जनताको जीवनमा परिवर्तन देख्न नपाउनु भनेको त यो त आक्रोशित हुने विषय त छँदैछ नि यहाँ। तर के भनेदेखि त्यसमा भूमिका कसको सकारात्मक भूमिका खेल्नेलाई पनि त्यहीँ डालोमा हालिदिने, नकारात्मकलाई त्यहीँ हालेर सबै एउटै हुन् भन्ने चाहिँ त्यस्तो भ्रम चाहिँ कसैले पनि नपाल्नु हुँदैन। जो चाहिँ अगाडि परिवर्तन ल्याउनुपर्छ भनेर लडिरहेका छन्, त्यही पार्टीमा विद्रोह गरेका छन्, तिनीहरूले कुनै फाइदा उठाएका छैनन्। त्यो त तपाईँको कमजोरी हो नि त। पुष्पकमल दाहाल पनि अझै पनि क्रान्तिको नायक म नै हो भनेर दाबी प्रस्तुत गरिरहनु भएको छ। तपाईँहरू पनि खास क्रान्तिकारी हामी नै हो भनिरहनु भएको छ। जनतामा भ्रम चिर्न नसक्नुको गल्ती त तपाईँहरूको पनि हो नि त। हो, अब हाम्रो सीमा कमजोरी चाहिँ रह्यो। किनभनेदेखि अब उनले गरेका दाबीहरू गलत भनेर जनताले ठ्याक्कै बुझिहाल्न सकेन, टाइम लाग्यो। त्यो जनतालाई बुझाउन त टाइम लाग्यो। तर चाहिँ फेरि कुरा के हो त भने उनलाई क्रान्तिको होइन, हामीले चाहिँ प्रतिक्रान्तिको नायक भनेका छौँ। कुनै समयमा क्रान्तिको नायक 10 वर्षको युद्धको नेतृत्व प्रतिक्रान्ति बन्न पुग्यो। कति छिटो, दुर्भाग्यपूर्ण कुरा। कति छिटो तपाईँहरूको व्याख्या हो? कहाँ छिटो हुने? 10 वर्ष जनयुद्ध गरेर त्यत्रो चाहिँ उपलब्धि हासिल हुने बेलामा गएर विश्वासघात गरेपछि र उनले चाहिँ प्रतिक्रान्तिकारीको भूमिका खेलेपछि उनी चाहिँ आफ्नो जीवनमा उनी एकैपल्ट दुईवटा भूमिका खेले। उनले सामान्यतया विश्व कम्युनिस्ट आन्दोलनमा के हुन्छ भने क्रान्तिका मुख्य नायकहरू चाहिँ, महानायकहरू चाहिँ तिनीहरू चाहिँ निरन्तर आफ्नो बाटोमा लागिरहन्छन्। माओहरू, लेनिनहरू, स्टालिनहरू आफ्नो बाटोमा लागिरहे र उनीहरू महान बने। तर केही वर्षसम्म चाहिँ क्रान्तिकारी हुने, अलिकति अवसर पाए प्रतिक्रियावादी व्यवस्थामा पनि त्यहाँ उगर्न भने, अथवा आफ्नो असुरक्षा देखियो भने त्यहाँबाट गएर बाटो बदलिदिने र अर्को भइहाल्ने, त्यस्तो घटना कमै हुन्छ। तल तल त त्यस्ता प्रतिक्रान्तिकारीहरू हरेक क्रान्तिले जन्माउँछ, हरेक क्रान्तिले प्रतिक्रान्तिकारी नै जन्माउँछ। तर मुख्य नेतृत्व भएको चाहिँ नेपालमा यो चाहिँ एउटा अपवाद जस्तै हो। जो चाहिँ नायक थियो, मुख्य नायक, त्यो नै खलनायक बन्नु भनेको चाहिँ नेपालमा चाहिँ यो 10 वर्ष मात्र होइन, तपाईँले 25 वर्ष प्रचण्डको नेतृत्वमा तपाईँले शक्ति सङ्घर्ष गर्नुभयो, एउटा कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुभयो। तर त्यो चिन्न नसक्नु तपाईँहरूको पनि कमजोरी हो।
अब यो चाहिँ के भने उनी धेरै समीक्षाको विषय पनि हो। ठिक छ, त्यो समीक्षा त हुँदै जान्छ, समीक्षाको विषय हो। तर लामो समयसम्म त्यत्रो महान जनयुद्धको नेतृत्व गरिराखेको मान्छेलाई त्यो चाहिँ खलनायक भनेर साबित गर्ने कुरा पनि चान्चुने कुरा होइन, स्थापित भएको छ नि जनतामा त। त्यस्तो पात्रको विषयमा भनिरहँदाखेरि त्यो चाहिँ उनीहरूलाई कन्भिन्स गर्नको निम्ति त समय त लाग्नु स्वाभाविक हो। यी अब यस्ता विभिन्न घटनाहरूले त्यो पुष्टि गर्छन्, गर्दै गर्दै गएपछि त्यो चाहिँ हुन्छ एक दिन चाहिँ त्यो कुरो। अब यो विषय पुरानो हो, तर म अलिकति समीक्षाको प्रश्न पनि सोध्छु तपाईँलाई। अब पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलनको नेतृत्व गरेको र खास अहिले पनि माओवादीको मूल नेतृत्व उनी प्रति नै छ। अबको पुष्पकमल दाहालको यो वैशाख 30 पछाडिको राजनीतिक यात्रामा धेरैले प्रश्न गर्न थालेका छन्। अब यदि गठबन्धन भएन भने पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको पार्टी विघटन हुन्छ भन्ने सम्मका मानिसहरूले भन्न थालेका छन्। तपाईँलाई के लाग्छ यो विषय? अब मलाई चाहिँ आज अहिलेसम्म यहाँ यो अन्तर्वार्ता दिने बेलासम्मको कुरा गर्ने हो भने के जस्तो देखिन्छ भने यो गठबन्धन हुन्छ जस्तो देखिन्छ। गठबन्धनले काम गर्छ, यो चुनावसम्म काम गर्छ भन्ने देखिन्छ। किनभने प्रचण्डले पनि हिजो त्यही बोले, अनि देउवाले, प्रचण्डले त बोल्दै नै आएका थिए, देउवाले बडो कन्फिडेन्टली बोले यो चल्छ भनेर, यो जान्छ चुनावसम्म भनेपछि। किनभने काङ्ग्रेसलाई पनि सङ्कट छ, उनलाई त्यो कुरो पनि प्रष्ट रूपमा आइसकेको छ कि उनीहरूलाई काङ्ग्रेसलाई डर अथवा देउवालाई डर कहाँनिर, चिन्ता कहाँनिर हो भने यिनीहरू फेरि चाहिँ यो ओली नेतृत्वको चाहिँ एमालेसँग चाहिँ मिल्दिने हुन् कि, मिलिदियो भने त ठुलो शक्ति हुन्छ, उही हालत हुन्छ भनेर डर उनलाई त्यो छ। त्यतातिर मिल्ने हुन् कि त्यतातिर चाहिँ उनीहरूको समीकरण बन्यो भनेदेखि त फेरि चाहिँ किनारा लाग्छ। त्यसले गर्दाखेरि त्यो भयले गर्दाखेरि पनि यही गठबन्धनलाई पक्रेर चुनावी बैतरणी तर्नेमा उनी देखिन्छन्। त्यसकारण यो कुरामा चाहिँ प्रचण्डको पनि स्वार्थ मिल्छ। त्यस हुनाले अहिले गठबन्धन हुने सम्भावना चाहिँ बढी देखिन्छ। यदि भयो भने, गठबन्धन भयो भने अब त्यहाँबाट पाएको चाहिँ निगाहले कति सिटहरू मिल्छ उनलाई, त्यसमा सन्तुष्ट प्रचण्डले हुनै पर्ने बाध्यता छ उनलाई, र त्यसरी अस्तित्व उनले केही धान्लान्। तर यदि चाहिँ यो गठबन्धनको मिलेन सिटको तालमेल भने, गठबन्धनले एउटै उम्मेदवार उठाउन सकेन एउटा सिटबाट भने उनीहरूको हालत चाहिँ म खराब हुने देख्छु। तर प्रचण्ड चाहिँ के भने उनी त्यो कित्तामा गइसकेको हुनाले अब क्रान्तिकारी धारमा त उनी जे भए पनि फर्किँदैनन्। त्यही संसदीय व्यवस्थाको सानो पार्टी, 2-4 सिट लिएर हिँड्ने पार्टीको रूपमा चाहिँ उनी अब जिन्दगी उनले त्यसै गरेरै बिताउँछन्। त्यो मलाई त त्यही सम्भावना देख्छु मैले। अब प्रचण्डले नेतृत्व गरेको पार्टी संसदीय चुनावी प्रतिस्पर्धाबाट 1 नम्बरको पार्टी हुने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्न? म देख्दिनँ, त्यो 1 नम्बरको त सम्भावनै छैन। त्यस्तो त अब सबैको कुरा सुनियो भने सबै 1 नम्बर हुन्छु भनेको छ नि, किनभने चुनावको शैली नै त्यही। माधव नेपाल 20% लिएर पार्टी गठन गरेका माधव कुमार नेपाल त 1 नम्बरको हुन्छु भनिरहेछन्, अनि प्रचण्डले त भन्ने नै भए, स्वाभाविक हो भन्ने नै भए। त्यसकारण कङ्ग्रेसले साथ दियो भने मात्रै वैशाख 30 पछाडि प्रचण्डको भविष्य कङ्ग्रेसको हातमा छ, देउवाको हातमा छ भविष्य। यदि देउवाले राम्रो कोर्न चाह्यो भने राम्रै हुन्छ, नराम्रो कोर्न चाह्यो भने प्रचण्डको भविष्य डम्बडोल छ। तपाईँको निष्कर्ष त्यही हो? ठिक हो, एकदम। तर यो विषय यसरी उठान गर्दाखेरि अब यहाँनिर अर्को एउटा मैले प्रश्न गर्नै पर्छ। तपाईँहरू चाहिँ चुनाव बिथोल्ने, वैशाख 30 लगायत 3 तहको निर्वाचन पाए धुम्से पारिदिने, तर तपाईँहरूबाटै छुटेको अर्को एउटा शक्तिशाली क्रान्तिकारी नेकपा, नेत्र विक्रमचन्द विप्लवले नेतृत्व गरेको नेकपाका नेता, मुख्य नेता विप्लव चाहिँ फेरि निर्वाचन उपयोग गर्नुपर्छ भन्ने आफ्नो अहिले जारी बैठकमा दस्तावेज प्रस्तुत गरिरहेका छन्। के भन्ने अब यसलाई? अब त्यो पनि उहाँहरूमा हामीले छलफल गरियो, अनि हामीले संयुक्त रूपले आन्दोलन पनि चलाइयो। त्यो तपाईँलाई थाहा पनि छ होइन? क्रान्तिकारी संयुक्त मोर्चा निर्माण गरौँ भनेर हामीले पहल गरियो, पार्टी एकतै गरौँ भनेर प्रस्ताव पनि लग्यौँ हामीले। तर उहाँहरू त्यसमा उहाँको रुचि कम भयो, र उहाँको ज्यादा के भयो भने उहाँहरूको पार्टी भूमिगत भएदेखि के पछिल्लो चरणमा गएर चाहिँ सरकारसँग वार्ता गर्न पाए हुन्थ्यो भन्नेतिर गएर उहाँले 3 बुँदे सहमति गर्नुभयो। त्यो 3 बुँदे सहमति भइसकेपछि हाम्रो चाहिँ पार्टी एकताको एजेन्डाबाट हट्यो त्यो पार्टी एकता भन्ने। किनभने 3 बुँदे सहमतिमा जुन उहाँहरूले गर्नुभएको छ
त्यो प्रति हाम्रो चाहिँ आपत्ति हो। त्यो गलत बाटोतिर यसले लैजान्छ भन्ने हामीले त्यतिखेरै भनेका थियौँ। किनभने उहाँहरूले के भन्नुभएको छ भने सबै कुराको निर्णय, सबै समस्याको समाधान वार्ताद्वारा गर्ने भन्नुभएको छ। सिद्धिहाल्यो नि, क्रान्ति गर्नै परेन, वार्ताद्वारा भइहाल्छ सबै कुरा। र वैज्ञानिक समाजवाद पनि केबाट आउँछ? चुनावबाट आउँछ, जन्मसङ्ग्रहबाट आउँछ भनिदिएपछि त सकियो, सिद्धियो। क्रान्ति गर्नै परेन कि अहिलेसम्मको कम्युनिस्ट आन्दोलनमा मार्क्सको पालादेखिको चाहिँ जुन बहस हो, त्यो मार्क्सले, एन्जेल्सले, लेनिनहरूले, माओहरूले गरेको बहस गलत थियो, गरेको काम पनि गलत थियो। लेनिनले क्रान्ति किन गरे? शान्तिपूर्ण तरिकाले आइहाल्थ्यो रुसमा समाजवाद। माओले पो चीनमा किन क्रान्ति गर्नुपर्थ्यो? जन्मसङ्ग्रह गर्दै भइहाल्थ्यो। त्यस कारण यो चिजले चाहिँ उहाँहरूलाई त्यतातिर लैजान्छ भनेर हामीले त्यतिखेरै भन्यौँ र पार्टी एकताको एजेन्डाबाट त्यो चाहिँ विचलित भयो। त्यो स्थिति चाहिँ अर्कैतिर गयो। त्यसै हुनाले चाहिँ अब अहिले जुन उहाँको चुनावमा भाग लिने झन् कुरा छ, यो यही लाइनमा आउँछ, यही सेटमा मिल्छ। त्यो चाहिँ किनभने नेतृत्व गरेको माओवादी केन्द्र र विप्लवले नेतृत्व गरेको अब नेकपाको उस्तै धार देखिन थालेको छ। अब त्यो कुरा उहाँले यो पछिल्लो चरणमा आएर यो निर्णय गर्नुभयो, मलाई अलिकति अनौठो चाहिँ केमा लागेको छ भने हामीले जुन संयुक्त कार्यक्रम गऱ्यौँ खुला मञ्चमा, त्यो खुला मञ्चमा हामीले सबै संसदीय व्यवस्थाको भण्डाफोर गऱ्यौँ। संसदीय व्यवस्थाले हुँदैन भन्यौँ, यी जनै संसदवादी पार्टीले केही गर्दैनन् भनेर भन्यौँ। त्यसमा विप्लवजीले पनि अझ हामीभन्दा नि लामो भाषण गर्नुभएको छ। उहाँले धेरै लामो भाषण गर्नु, तपाईँले भन्दा बढी क्रान्तिकारी भाषण उहाँले ठोक्नु भएको छ। तर चाहिँ गएर त्यसको केही दिनपछि नै उहाँले त्यो प्रस्ताव लगेकोमा थोरै चाहिँ किन उहाँमा यति आयो पछिल्लो चरणमा, त्यतिखेरसम्म त हामीले स्वागतै गरेका थियौँ। र त्यो लाइनमा चाहिँ उहाँले चेन्ज त गर्नुभएको थिएन, तर त्यो भाषणमा त्यो कुरा बोल्नु भएको थियो, त्यसलाई हामीले सकारात्मक मानेका थियौँ। अब हामी 6 गतेसम्म हाम्रो चाहिँ संयुक्त आन्दोलनको कार्यक्रम थियो। त्यो 6 गतेपछि हामी बसेर एउटा नयाँ योजना बनाउला, उनीहरू चुनावतिर जाँदैछन् भनेर हामीले सोचेका थियौँ। तर यही बिचमा त उहाँले चुनावमा भाग लिने निर्णय गर्नुभएछ। यो बिचमा चाहिँ यो स्थिति चाहिँ देखा परेको छ। यो चाहिँ दुःखद हो। तपाईँलाई याद छ यो बिचमा नेत्रविक्रम चन्दले सबै पार्टीका शीर्ष नेताहरूलाई भेटेर अब पार्टीभन्दा माथि, स्वार्थभन्दा माथि उठेर राष्ट्रियताको आन्दोलन गर्नुपर्छ, अहिलेको आवश्यकता यो, मुलुक जोगियो भने मात्रै राजनीति जोगिन्छ भन्ने सन्देश दिनुभएको छ विप्लवले। अब यो उहाँले त्यो कुरा भन्नुभयो होला होइन, विभिन्न किसिमका कुराहरू गर्नुभयो होला। उहाँले पालोसँग सबैसँग भेट्नुभयो होइन, राप्रपा लगायतका सबैलाई, उहाँहरूका पार्टीका उहाँहरूले सबैलाई भेटेका छन्। त्यो भेट्दैमा चाहिँ अब हामीले आशंका गर्ने कुरा त हुँदैन थियो। तर भेटाइको पनि अर्थ त रहन्छ, त्यो अर्थ रहन्छ, राजनीतिक अर्थ त पक्कै रहन्छ। त्यसकारण चाहिँ उहाँले अब देशै जोगाउनको निम्ति, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति नै यो निर्वाचन चाहिँ उपयोग गरेको होला भन्ने चाहिँ मलाई लाग्दैन। यदि उहाँले त्यो उद्देश्य हासिल गर्नको निम्ति चुनावमा जानुभएको हो भने त्यसले मद्दत पुर्याउँदैन। किनभने सुरुमै जो कुरा मैले राखेँ कि अहिलेको राष्ट्रिय स्वाधीनताको स्थिति एकदम गम्भीर अवस्थामा पुग्यो। एमसिसी राष्ट्रघाती एमसिसी सम्झौता पारित गरेर हुन लागेको यो निर्वाचन चाहिँ त्यो सम्झौतालाई अनुमोदन गरे बापत इनाम जस्तो हुन जाने भयो। त्यसको त विरोध हुनु पर्थ्यो त्यो राष्ट्रघाती सन्धिको। यो चुनावको मुखमा जुन उनीहरूले सम्झौता गरे त्यसको त भण्डाफोर हुनु पर्थ्यो। त्यसको निम्ति त चुनाव बहिष्कार गरेर नै त्यो भण्डाफोर बढी गर्न सकिन्थ्यो। तर निर्वाचनमा तपाईँहरूले जुन 3 तहको निर्वाचन बिथोल्ने एउटा निर्णय गर्नुभएको छ, बहिष्कार गर्ने, पाए सकेसम्म बिथोल्ने, त्यसमा जनताले साथ दिए भने यो अर्थ लगाउन सकिन्छ। साथ दिएन भने फेरि तपाईँहरूको अर्थ पनि व्यर्थ रहन सक्छ। होइन, साथ दिएन भनेदेखि हामी के सम्झिन्छौँ भने जनतालाई अझ बुझाउन सकिएन, अझै बाँकी छ, अझै बुझाउन। यही बिचमा अर्को एउटा चर्चा आयो कि नारायण काजी लगायत, झलनाथ खनाल लगायत, वामदेव गौतम लगायत, भीमराव लगायत तपाईँहरूको पार्टीमा रहेका केही नेताहरू लगायत एउटा छुट्टै पार्टी बन्दैछ, राष्ट्रवादी पार्टी भन्ने चर्चा पनि एकातर्फ सुनिएको थियो। अर्कोतर्फ पुष्पकमल दाहाल प्रचण्ड र विप्लव बीच एउटा सम्झौता भएको छ। अहिले प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्रको महासचिव विप्लवलाई दिने, त्यसपछि विप्लव यो संसदीय प्रक्रियालाई स्वीकारेर आउने भन्ने तर्फको अर्को कोणबाट पनि चर्चा सुनिएको छ। तपाईँलाई के लाग्छ, त्यस्तो हुन सक्छ? अब त्यो अहिले तत्काल म सम्भावना देख्दिनँ।
अब यो झलनाथजी भीमरावलजीहरूको पार्टी र हाम्रो पार्टीका नि केही नेता भनेर जुन भन्नुभयो, हाम्रो पार्टीमा चाहिँ त्यो चर्चा पनि चलेको छैन। त्यो हाम्रो पार्टीका कोही नेता पनि त्यसमा सम्मिलित हुने कुरा चाहिँ म सम्भावना देख्दिनँ, किन त्यो चर्चै चलेकै छैन। थाहा हुन्छ नि, हाम्रो पार्टीको कुरा त हामीलाई बढी थाहा हुने कुरा भयो अरूलाई बाहिरभन्दा नि। त्यस कारण त्यो कुरो चाहिँ सत्य होइन। अब उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूले जान्ने हो। र मलाई लागेको कुरा के भने उहाँहरू अर्को पार्टी बनाउनुहुन्न, किनभने त्यो पनि उहाँहरूले चाहिँ जुन एमसिसी सम्झौताको जुन विरोध गर्नुभयो, नोट अफ डिसेन्ट लेख्नुभयो, त्यो पनि एउटा औपचारिकतामा मात्रै सीमित भयो। आखिरमा गएर त्यसै सन्दर्भमा आयोजना गरेको निर्वाचनमा उहाँ सहभागी हुन जाने अनि नोट अफ डिसेन्ट लेख्नेको कुनै अर्थ छैन। त्यो नोट अफ डिसेन्टको त्यो पार्टी उहाँहरूले छाड्नुहुन्न त्यो जस्तो लाग्छ। त्यो म एउटा देशभक्त हुँ भनेर देखाउने मात्रै कुरा जस्तो देखियो उहाँहरूको, किनभने उहाँहरूले त्यति पनि सेक्रिफाइस गर्न सक्नु भएन देशको निम्ति भनेपछि त्यो पनि त्यति म देख्दिनँ। अब उहाँहरूले सबै मिलेर चाहिँ एउटा पार्टी अहिले यो आफू काम गरिरहेको संस्थापनको पार्टीले छोडेर अर्को बनाइहाल्नुहुन्छ जस्तो पनि मलाई चाहिँ लाग्दैन। चर्चा चाहिँ मैले पनि सुनेको हुँ। अब विप्लवजीको कुरा पहिले पनि कुरा उठेको थियो, कहीँ प्रचण्डजीले चाहिँ त्यो दियो भने जानुहुन्छ कि त्यो वार्ता पनि भयो अरे भन्ने चाहिँ सुनिएको हो। अब अहिले अब यो चाहिँ यो निर्णय भइसकेपछि पार्टीको अफिसियल लाइन के हुन्छ? आजै मात्रै यहाँ आउनुभन्दा अगाडि मैले समाचारमा के सुनेँ भने त्यहाँ केन्द्रीय समितिमा छलफल हुँदाखेरि बहुमतले चाहिँ बहिष्कार गर्ने भन्ने निर्णय गर्यो। त्यहाँ पनि दुई धार छ र बहुमत चाहिँ बहिष्कारमा गयो भनेपछि अब त्यो बहुमतलाई मान्नुहुन्छ उहाँले कि मान्नुहुन्न भन्ने प्रश्न, यदि त्यो साँच्चै हो भने। किनभने पार्टीमा त अल्पमत बहुमतको अधीनस्थ हुन्छ, सामान्य जनवादी केन्द्रीयताको नियम हो त्यो। बहुमत भइसकेपछि त्यसलाई अल्पमतले मान्नु पर्यो। यदि नमानिकन विप्लवले जबरजस्त संसदीय राजनीतिमा प्रवेश गर्न खोजे भनेदेखि नेपाली राजनीतिमा अलि अपेक्षा गरिएको एउटा पात्र विप्लवको राजनीतिक धरातल कस्तो अवस्थामा पुग्छ, के हुनसक्छ? सुनिश्चित र उज्जवल पनि हुनसक्छ या समाप्त पनि हुनसक्छ? तपाईँलाई के लाग्छ? अब यो चाहिँ अब अहिले तपाईँले चर्चा गरेको जस्तै भइदियो भनेदेखि अब माओवादी केन्द्रमा गएर महामन्त्री बन्ने, महामन्त्री नै बने पनि, महासचिवै बने पनि त्यो चाहिँ के हुन जान्छ भने उहाँ प्रचण्डको भविष्य र उहाँको भविष्य एउटै हुन्छ, एउटै हुन जान्छ नि त। एउटै पार्टीको नेतृत्वमा रहिसकेपछि अब भविष्य अघि हामीले प्रचण्डको भविष्यको जुन परिकल्पना गऱ्यौँ उहाँको भविष्य पनि त्यस्तै हुन्छ, किनभने त्यहाँ गरेपछि अर्को भविष्य उहाँको हुँदैन, होइन? अहिले नै नहोस् भन्ने प्रचण्डको पार्टीभित्र दोस्रो तहको नेता त्यहाँ देखिएनन्। जो थिए दोस्रो तहका नेताहरू तपाईँहरू सबै बाहिरिनु भयो। त्यहाँ तेस्रो तहको नेतामा अब शक्ति जाने अवस्थामा छ। त्यो बिचमा चाहिँ जे भए पनि विप्लवलाई दोस्रो तहको नेता मान्न सक्ने अवस्था देखिन्छ। त्यहाँ ठुलै शक्तिले विप्लवलाई स्वीकारेको अवस्था छ। त्यो लोभमा विप्लव प्रचण्डको नेतृत्वको पार्टीको महासचिव हुने अवस्था आउँछ कि आउँदैन, जान सक्छन् कि सक्दैनन्, मानिसहरूले जान सक्छन् भनेर प्रतिक्रिया दिइरहेका छन्। अब त्यो चाहिँ हेर्नै बाँकी छ। अब सम्भावना के छ? तपाईँले पनि विप्लवलाई निकै नजिकबाट चिन्नुहुन्छ, उहाँले पनि तपाईँलाई नजिकबाट चिन्नुहुन्छ। तपाईँलाई के लाग्छ? मेरो प्रश्न यो। अहिलेको धेरैको राजनीतिप्रति चासो राख्ने धेरैको चासोको विषय छ, त्यसकारण मैले यो प्रश्न तपाईँलाई तेर्साएको हुँ। अब यसको म अहिले नै यही भनेर भन्न मलाई गाह्रो भयो, किनभने पछिल्ला जुन निर्णयहरू उहाँले गर्दै जानुभएको छ त्यो सेटमा हेर्दाखेरि चाहिँ त्यो होला जस्तो देखिन्छ। निर्वाचनको एउटा प्रस्ताव त्यहाँ जाँदासम्म हेर्दाखेरि अब अलिकति क्रान्तिकारी पृष्ठभूमि। अस्ति हामीसँग एउटै मञ्चमा चाहिँ उहाँले संसदीय व्यवस्थाको भण्डाफोर गरेको भर्खरै चाहिँ अन्तर्वार्ता दिएर उहाँ तपाईँहरूको कार्यक्रममा भाषण गर्न सहभागिता जनाउन जानुभएको थियो। अब त्यो हेर्दाखेरि चाहिँ त उहाँले त्यो त्यतातिर जानुहुन्न भन्ने जस्तो देखिने, तर पछिल्लो त्यसपछिका परिघटनाहरू हेर्दाखेरि हो कि भन्ने आशंका पनि भएको हुनाले अहिले नै निर्णय यही नै हो ठ्याक्कै भन्ने अवस्थामा पुगेको छैन। यति छिटै नै उहाँले संसदीय प्रक्रियाको राजनीतिक दस्तावेज ल्याउनुको पछाडि चाहिँ केही न केही रहस्य छ, यसरी बुझ्न सकिन्छ प्रष्ट रूपमा। अब अर्कोतर्फ जाउँ, एउटा म प्रश्न गर्छु, त्यसपछि म यो वाङको भ्रमण र यो युक्रेनको सम्बन्धमा तपाईँलाई म प्रश्न गर्छु। यो वैशाख 30 लगायत तिनै तहको निर्वाचन तपाईँले कसरी बहिष्कार गर्नुहुन्छ? कुन तरिका अपनाउनुहुन्छ? विध्वंसै गर्नुहुन्छ कि शान्तिपूर्ण
विरोध जनाएर विरोध गर्नु निर्वाचनमा सहभागिता जनाउनुहुन्न। अब यो हाम्रो पहिलो कुरोको यो बहिष्कार हो। हाम्रो सुरु मात्र बहिष्कार हो होइन, हाम्रो यो बहिष्कार हो। बहिष्कार विभिन्न किसिमले गर्न सकिन्छ। त्यो अब त्यसो हुनाले हामीले बहिष्कार गरेपछि पहिलो कुरो प्रचारात्मक हुन्छ हाम्रो, जनतालाई हामीले बुझाउँछौँ किन बहिष्कार गर्नु परेको हो भनेर बुझाउँछौँ। एउटा कार्यक्रम यो हो। अर्को अनि त्यो गर्छौँ। गरिसकेपछि अब निर्वाचन त आफ्नो प्रक्रियामा त अगाडि बढ्छ। त्यसपछि चाहिँ यो चुनावको औचित्य छैन भनेर जनतालाई पुष्टि गरिसकेपछि अब यो औचित्य चाहिँ नि छैन भनेर साबित गराउनको निम्ति त्यहाँ कारबाहीहरू अब जनताको बिचमा चाहिँ हामी गइसकेपछि जनताले कसरी अभिव्यक्त गर्छन्। अब होइन यो चुनाव त हुन दिनु हुँदैन त्यसो भए भन्ने आयो भने अब हुन नदिनको निम्ति कुकर बम पड्किन्छ कि पड्किँदैन भन्ने मेरो सिधा प्रश्न हो। होइन, अहिले चाहिँ हामीले त्यस्तो पड्काउने भन्ने अहिले सोचेका छैनौँ त्यसरी, किनकि विगतमा तपाईँले पड्काएको हो के चुनावको बेलामा। होइन, त्यो पहिले चाहिँ हामीले उसको बेलामा हो, तर अहिले त्यो हो। त्यस कारण चाहिँ अहिले हामीले चाहिँ त्यो सोचेका छैनौँ त्यो ढङ्गले जानुपर्छ भन्ने। पहिले चाहिँ जनताको जनमत तयार गर्ने र जनताबाटै त्यसलाई असफल बनाइदिनेमा चाहिँ हाम्रो पहिलो जोड त्यहाँनिर हुन्छ। राजनीतिक पक्ष हाम्रो प्रमुख हो, अरू पक्षभन्दा पनि राजनीतिक प्राविधिक पक्ष हुन्छ कि राजनीतिक पक्षले बढी काम गर्छ तपाईँहरूको यो? होइन, राजनीतिक पक्षले काम गर्छ। बहिष्कारको सन्दर्भमा राजनीतिक पक्षले प्रमुख भूमिका खेल्छ। छिट्टोफुट्टो काहीँ कुकर बम पड्क्यो भने फेरि पनि वार्ता गरौँला। किनकि फेरि अर्को पक्षले के भनिरहेछन् भन्दाखेरि त्यो कुकर बम बनाउने चाहिँ सबै विप्लवतिर लागेका छन्, वैधतिर छैनन्, त्यसकारण त्यो सम्भावना छैन, बहिष्कार गर्छन्, घरमा बस्छन् पनि भनिरहेछन् केहीले चाहिँ। फेरि अब यो विषय अलि प्राविधिक प्रकारको भएको हुनाले अब को कता कता छन् भन्नेतिर अब हामी छलफल त्यति धेरै नजाउँ। तर अहिले हाम्रो चाहिँ अहिलेकै चरणमा हामी कुकर बम पड्काउने गर्ने त्यस्तोमा छैनौँ। हामी राजनीतिक रूपले जनतालाई सचेत बनाउने, जनताले आक्रोश अब कुन ढङ्गले प्रस्तुत गर्छन् यो चुनाव हुने बेलासम्ममा पुग्दाखेरि हामीले जनतालाई कति सचेत बनाउन सक्छौँ, कति तयार गर्न सक्छौँ, त्यसमा भर पर्ने कुरा हुन्छ। यो त्यसपछि फेरि पनि हामी वार्ता गर्नेछौँ, किनकि अहिले नै तपाईँहरू भूमिगत हुने सम्भावना छैन। अहिले हामीले इच्छा गरेर भूमिगत हुने कुरा पनि भएन, किनभने त्यो त उनीहरूले हामीलाई प्रतिबन्धित गराएर भूमिगत जान बाध्य गराइदियो भने जाने हो, नत्र इच्छाले त। त्यो गतिविधि तपाईँहरूले पछिल्लो समय शान्तिपूर्ण रूपमा सकेसम्म, नभए सडकमा अलिअलि तोडफोड मात्रैको राजनीति गरिनु भएको छ, त्यसकारण अहिले नै तपाईँहरूलाई प्रतिबन्ध लगाउने सरकारले अवस्था छैन। अब यो एमसिसी पछाडि नेपालको भू राजनीति जियो पोलिटिक्स अलिक गहिरो रूपमा प्रस्तुत भएको छ। तपाईँ परराष्ट्रको जानकार, राजनीतिभित्र पनि तपाईँले परराष्ट्रलाई नजिक पर निहाल्नु भएको छ, निहाल्दै आउनु भएको छ, जानकार हुनुहुन्छ। यो एमसिसी पास भइसकेपछिका अमेरिकी र चाइनिजहरूको सिधा प्रतिक्रिया, वाक युद्ध नै चल्यो। त्यसपछि अब चिनिया विदेश मन्त्री वाङ नेपाल आजदेखि भ्रमणमा आउँदै हुनुहुन्छ। यो के सन्देश दिन चाहनुहुन्छ उहाँले? यो जुन भ्रमण इत्यादि जुन चाइनिज पक्षबाट भएको छ, यो मेरो विचारले चाहिँ यो धेरै ढिलो भयो। किनभने यो एमसिसीको विरुद्धमा नेपालमा चाहिँ आन्दोलनै चलेको थियो। एमसिसी ल्याउनुको उद्देश्य एउटा त्यो कुरो पनि प्रष्टै भएको थियो कि यो चीनलाई घेरा हाल्नको निम्ति नेपाललाई आधार बनाएर चीनका विरुद्ध गतिविधि गर्नको निम्ति एउटा उद्देश्य त्यो हो एमसिसी भनेर सबैले प्रष्टै गरेको कुरा हो। यो प्रष्ट हो, त्यो कुरा प्रष्टै हो, त्यो कुरा हामीले भनेका पनि हौँ। त्यस हुनाले त्यो भनिरहँदा एमसिसी पक्षकाले हामीलाई यो पनि आरोप लगायो कि तिमीहरू त चाइनिजको इसारामा काम गर्दैछौ क्या हो, किन चीनलाई घेर्दा प्रष्टै भने नि सडकको अर्को पक्षले तपाईलाई चाइनिज एजेन्टहरूको मतियार पनि भने त्यो भने हाम्रो त केही पनि सम्बन्ध थिएन। त्यो तथ्यलाई चाहिँ हामीले गरेको, किनभने हामी के चाहन्थ्यौँ भने नेपाललाई चाहिँ अफगानिस्तान अथवा इराक, सिरिया बनाउन, अहिलेको सन्दर्भलाई हेर्ने हो भनेदेखि अझ युक्रेन त्यस्तो नबनोस्, बनाउन दिनु हुँदैन। त्यो पनि त्यसको निम्ति चाहिँ जे गरे बलिदान गर्नु, त्याग गर्नु परे पनि गर्नुपर्छ, तर नेपाललाई त्यस्तो बनाउन चाहिँ दिनु हुँदैन। नेपाललाई खरानी बनाउने, कसैबाट महाशक्तिले त्यसलाई नेपाललाई प्रयोग गरेर त्यो अवस्थामा पुर्याउन दिनु हुँदैन भन्ने हाम्रो मान्यता भएको हुनाले त्यो चीनका विरुद्ध यहाँ बसेर नलड, दक्षिण चीनमा गएर के गर्छ हामीलाई मतलब छैन। हामीलाई चीन के गर्ला, चीनसँग कसरी उसले लड्छ भन्ने कुराको चिन्ता हो, कुरो होइन। हाम्रो चिन्ता हो नेपाल खरानी हुने हो कि नेपाल पाउँदैन भन्न, त्यसमा चिन्ता हो।
तर त्यो हुँदासम्म पनि चिनियाहरूले चाहिँ कानमा तेल हालेर बसे। उनको एक प्रकारको डिप्लोमेसी चाहिँ असफल भयो जस्तो देखियो चीनको। अब त्यत्रो बेला भन्नुहोस् त नेकपा डबल नेकपा चाहिँ सत्तामा आएको बेलामा चाहिँ चीनबाट आएर त्यहाँका पार्टीका नेताहरूले प्रशिक्षण चलाए नि त यहाँ चलाए। त्यस्तो त हुँदैन। पार्टी त बराबरै हो नि। चाइनिज कम्युनिस्ट पार्टी ठुलो छ यहाँको, तर ठुलो पार्टीकाले सानो पार्टीलाई आएर चाहिँ त्यहाँबाट प्रशिक्षण त चलाउनु त हुँदैन। त्यहाँसम्म उत्तौलोपन पनि देखियो चीनको। त्यो चीनको यहाँकाको सबैको उत्तौलोपन थियो त्यो। चिनिया कम्युनिस्ट पार्टीको पनि उत्तौलोपन थियो, नेपालका कम्युनिस्ट पार्टी एमाले अथवा यो माओवादी केन्द्र थियो अथवा त्यो बेला नेकपा भन्ने थियो, दुवैका नेताहरूको उत्तौलोपन यहाँ आएर प्रशिक्षण त्यसरी खुलेआम चलाउनु पाइँदैन थियो। त्यो गलत हुन्छ। त्यस्तो ठुलो पार्टी र दाजु पार्टी र भाइ पार्टी कहीँ हुन्छ कम्युनिस्ट आन्दोलनमा, हुँदैन भन्ने र फेरि त्यही भन्छन् फेरि नेपालमा चिनिया कम्युनिस्ट पार्टी र नेपालका कम्युनिस्ट पार्टी र दाजुभाइ हुन्। हो त्यतिसम्म भएको। अब अहिले आएर पछिल्लो चरणमा खुइ एमसिसी पास गर्दैछ, उसले एमसिसीका विरुद्ध सबै गर्दैछ, अमेरिकाले भूमिका खेलिरहेको छ, कानमा तेल हालेर बसेको छ। त्यो प्रशिक्षण लिनेहरू जम्मै गएर भोट हालिरहेछन् एमसिसी ल्याउनुपर्छ भनेर। के हो यो चाहिँ? ल हेर्नुहोस् त, गाई जात्रा। पहिले त त्यो प्रशिक्षण लिने तरिकै गलत थियो। त्यति धेरै चाहिँ दलाली गर्नु किन परेको थियो? भाइ पार्टी हुँ भनेर आफैलाई किन स्वीकार गर्नु परेको थियो? दोस्रो कुरा हो के त मानिसहरू अचम्मित भएका छन् क्या। त्यसै हुनाले जनक रूपमा प्रतिक्रिया दिन्छन् मान्छे। त्यसो हुनाले चीनले चाहिँ के गर्यो भने सत्तामा भएकोलाई जो हुन्छ सत्तामा त्यसैलाई काकी च्याप्ने, त्यसैसँग भाइचारा सम्बन्ध गर्ने, सत्ताभन्दा बाहिरकालाई उसले चाहिँ क्रान्तिकारी भए पनि कुनै मतलबै नराख्ने। तपाईँहरूलाई पनि होइन, कसैलाई उनलाई त्यो मतलबै छैन। अहिले चीन सत्ताधारीको पक्षमा छ। सत्ताधारी पार्टी चाहिँ अमेरिकनतिर गइदियो, एकपल्ट इन्डियातिर गइदियो, चीन पनि चकित भयो। हो, अनि उतातिर गइदियो, अनि छक पर्यो चीन। त्यसपछि उसको पोलिटिक्स अब उसको चाहिँ कूटनीति नै हराए जस्तो भयो। छैन, गतिविधि नै छैन। अमेरिकाले आएर सबै कुरा गरिसक्यो, यहाँ एमसिसी पास भइसक्यो, उसैले प्रशिक्षण दिएकाले एमसिसीमा भोट हालेर चाहिँ पारित गराइदिए। हामीले गराएको एमसिसी भनेर छाती खोलेर भन्न थाले, पास गराएको भन्न थाले, तमासै भनेर बसिरह्यो। अब अहिले आएर चाहिँ जब कुरा यो सबै कुरा सिद्धिसकेपछि अब चाहिँ भ्रमण गरेर अब चाहिँ बिआरआईको विषयमा कुरा उठाउँदैछ भनेर चाहिँ सुनिन्छ। अब हेर्दै जाउँ। तर जे भए पनि चीनको चाहिँ यो चाहिँ जुन काम हो यो धेरै ढिलो भइसकेको, ढिलै भइसक्यो। र प्रतिक्रिया चाहिँ चीनले एकदमै दरिलो तरिकाले दियो नि त अमेरिकालाई। यदि गिफ्टलाई अथवा यो अनुदानलाई तिमीले जबरजस्त लिने मुलुकले लिन्न भन्ने बहुमत प्रशस्त हुँदै पनि किन जबरजस्त गरेछौ, यो हामीलाई ठिक छैन भनेर प्रतिक्रिया त जस्ताको तस्तै दियो नि त। जुन हाम्रा ठुल्ठुला परिवर्तनका बेलामा पनि सामान्य प्रतिक्रिया दिने चीनले एमसिसीमा त एकदमै दरिलो तरिकाले प्रतिक्रिया दिएको फेरि चान्सु नै छैन अर्थ लगाउने हो भने। किन उसलाई ठुलै घटना हो नि यो एमसिसी यहाँ पारित हुनु भनेको। नेपाललाई आधार बनाएर चीनका विरुद्ध लड्ने योजनामा एक स्टेप अगाडि नै बढिसक्यो अमेरिका। त्यसकारण उसलाई चिन्ता हुनु त स्वाभाविकै हो। र त्यसले गर्दाखेरि त्यति प्रतिक्रिया उसको धेरै अस्वाभाविक होइन, किनभने आइसक्यो, सम्झौता भइसक्यो। अब आउँछ काम सुरु गर्छ भनिसकेपछि त्यति प्रतिक्रिया दिनु चाहिँ उसको लागि ठुलो कुरो चाहिँ होइन जस्तो लाग्छ मलाई। र त्यसकारण अहिलेको नेपालसँगको उसको कूटनीतिक सम्बन्ध, अरू अहिलेको विश्व परिस्थितिमा चीनको चाहिँ नेपाल सम्बन्धी कूटनीति चाहिँ सफल भएको मान्न सकिँदैन। असफल भयो नेपालको सन्दर्भमा। उनी ढिलो भइसक्यो, उनीहरू पछि परिसक्यो। अमेरिका अहिले आउनुको एमसिसी पास भइसकेपछि आउनुको अर्थ तपाईँ देख्नुहुन्न? त्यसको अर्थ त अब उनीहरूले नयाँ ढङ्गले प्रयास त गर्लान्। अब बिआरआई चाहिँ अब त्यसलाई लागू गर्ने कोसिस गर्लान्, अब प्रतिस्पर्धामा आउलान्, त्यो त आउलान्। तर जे भए पनि यो ढिलो भइसकेको। ढिलो भए पनि भोलि अमेरिकन पक्षहरूको यहाँ दबदबा देखियो भने चीन चुप लागेर बस्ने अवस्था हुन्छ कि अथवा उसले सिधा प्रतिक्रिया जवाफ दिन्छ? तपाईँलाई के लाग्छ? अब त्यो चाहिँ उनीहरूको अब अहिलेको अन्तर्राष्ट्रिय अवस्था जुन चाहिँ युक्रेन युद्धपछि चाहिँ जुन ध्रुवीकरण भएको छ त्यसले गर्दा के देखिन्छ भने अमेरिका र चीनको चाहिँ कन्फ्रन्टेसनको पोलिसी हुन्छ जस्तो लाग्छ। दुईटाको बिचमा चाहिँ अब मुठभेडतिरको बढ्ता हुन्छ। त्यहाँ चाहिँ पहिलेको जस्तो सामान्य शान्तिको अवस्थाबाट जाँदैन कि भनी जस्तो देखिन्छ। तर त अब त्यो त पछि हेर्दै जाने कुरा भयो। र अमेरिकाले आफ्नो जुन कदम राखिसक्यो यहाँ, अब अगाडि बढ्ने चाहिँ योजना बनाइसक्यो। त्यो अवस्थामा चीन आउनुले चाहिँ के भन्छ भने चीनको चासो
अभिव्यक्त चाहिँ भएको छ राम्रैसँग। अब कसरी जान्छन् उनीहरू अब त्यो त हेर्न बाँकी नै छ। कुनै समय यसभन्दा अलि अगाडि चिनिया राष्ट्रपति सी जिनपिङको नेपालको भ्रमणका क्रममा उनले दिएको अभिव्यक्ति चाहिँ निकै कठोर थियो। नेपालमा आएर उत्तरतर्फ तिब्बततर्फ हेरेर केही गर्ने प्रयास तिमीहरूले गर्यो भने हामी सहेर बस्दैनौँ, जस्ताको तस्तै प्रतिक्रिया दिन्छौँ भनेर उनले जवाफ दिएर गएका थिए। अहिले पनि वाङले पनि त्यस्तै खालको जवाफ, त्यस्तै किसिमको प्रतिक्रिया दिन सक्छन्, तपाईँलाई के लाग्छ? अब त्यो प्रतिक्रिया पछि उनीहरूको चाहिँ कूटनीतिक यदि तपाईँले आशय गरे जस्तो आइपिएसकै अङ्ग रहेछ भनेदेखि एमसिसी त्यस्तै गरी लागू गर्यो भने भयो भनेदेखि चिन चुप लागेर बस्छ? मेरो प्रश्न यहाँनिर होइन, चिन चुप लागेर त बस्दैन। किनभने यो त युक्रेन जति टाढा पनि होइन नि, होइन। सिमानामै अब अमेरिका पुगेपछि त टाढा बसेर पनि भएन। सिमानामै अमेरिका पुगेपछि रसियालाई ठोकिदियो भनेपछि युक्रेनमा ठोकिदियो। हो, नेटो भनेको अमेरिका नै हो, उसको नेतृत्वकै हो। भनिसकेपछि ठिक त्यही कुरो त अब यहाँ नेपालबाट हुन थाल्यो भने ऊ चुप लागेर बस्ने भन्ने त प्रश्नै उठ्दैन। तर त्यो गर्नको निम्ति त आधार त उसले अमेरिकाले तयार पार्यो, वैधानिक त हासिल गर्यो, एमसिसी सम्झौता पारित गराएर। त्यो बेलासम्म चाहिँ तमासे जस्तो भएर बस्यो। सम्झौता पारित भइसक्यो, अब उसले सबै गतिविधि गर्न चाहिँ थालिसक्यो। विभिन्न प्रकारका अब त्यसको ऊ चाहिँ युक्रेन युद्धमा नेपालले त्यति चाँडो प्रतिक्रिया व्यक्त गर्यो, रुसका विरुद्ध भोटै हाल्यो। त्यो सबै गतिविधि निन्दा गर्ने प्रस्तावमा नेपाल पक्षले कुला समर्थन गरेर भोट हाल्यो। त्यति मात्र होइन कि रसियाको विपक्षमा अभिव्यक्ति नै दिए नेपालका प्रधानमन्त्रीले, भनिसकेपछि परराष्ट्र मन्त्रीले। हो, त्यो चाहिँ गतिविधि त अगाडि बढिसक्यो नि। संलग्न परराष्ट्र नीतिमा संलग्न परराष्ट्र नीति प्रष्टै देखियो। अब त्यति भइसकेपछि चाहिँ अब बल्ल चिनीहरूको चाहिँ नि अब होस खुले जस्तो भएको छ। मैले सुरुमै भने यो चाहिँ ढिलो भइसक्यो। अब ढिलो हुँदाखेरि हामीलाई पनि घाटा के हुन सक्ने खतरा भयो भने अब एमसिसी सम्झौता पारित नगरेको हुन्थ्यो भने अमेरिका यसरी अगाडि बढ्न पाउने थिएन वैधानिक रूपले, होइन। त्यस हुनाले त्यो चाहिँ हाम्रो लागि चाहिँ त्यो चाहिँ राम्रो हुन्थ्यो। तर अब चाहिँ भइसकेपछि चाहिँ आउँदाखेरि पनि अब उसले चासो त देखाएको छ। अब चिन पनि एउटा ठुलो शक्ति राष्ट्र भएको हुनाले त्यसले केही न केही त त्यसलाई चाहिँ उ गर्छ। र अझै पनि हामी के चाहन्छौँ भने उसले गतिविधि बढाएर श्रीलङ्काको जस्तो एमसिसी सम्झौता फिर्तै पठाइदियो भनेदेखि चाहिँ राम्रो हुन्छ। तर त्यो वातावरण नेपालमा बनाउन सकियो भने। तपाईँले प्रसङ्ग सान्दर्भिक रूपमा उठाउनु भयो। मैले यस विषयलाई अत्यन्तै गहिरो रूपमा पनि अध्ययन गरिरहेको छु। मैले इको राजनीति अथवा इको पोलिटिक्सको रूपमा यसलाई हेरिरहेको छु। जब एमसिसी श्रीलङ्काबाट फिर्ता भयो, अहिले श्रीलङ्का आर्थिक अवस्थामा तहस नहस भएको छ। यतिसम्म भएको छ कि पेट्रोल किन्ने पैसा छैन श्रीलङ्कासँग। अस्ति तपाईँले पनि समाचार सुन्नुभयो, कागज किन्ने पैसा नभएर विद्यार्थीहरूले परीक्षा दिन पाएनन् भनेपछि हामी त्यस्तो अवस्थामा जाने कि त्यसबाट जोगिने होइन? यो तर्फ पनि मानिसहरूले चाहिँ विश्लेषण गर्न थालेका छन्। त्यो अहिले एमसिसी फिर्ता गरिदिएर त्यो अवस्था आएको होइन, त्यो पहिलेदेखि नै थियो। किनभने लिजमा त्यो चाहिँ 100 वर्षको लागि बन्दरगाह त चिनलाई दिइसकेको थियो, होइन। त्यो त त्यो आर्थिक रूपले टाटपल्टाएको एउटा सङ्केत त त्यो पनि हो नि। लामो समयदेखि चाहिँ त्यहाँ अहिले चाहिँ किन यस्तो अवस्था आयो भन्दाखेरि लिट्टेसँगको युद्धदेखिको मान्छेले जोडिराखेका छन्। आर्थिक चाहिँ नि अवस्था चाहिँ श्रीलङ्काको चाहिँ चौपट हुँदै गयो र लास्टमा गएर चाहिँ अहिले यहाँसम्म आइपुग्यो भन्दाखेरि त्यसको लामो श्रृङ्खला छ त्यसको। त्यस कारण एउटा एमसिसी फिर्ता गरिदिएर त्यो भएको होइन। त्यसको त पहिलेदेखि नै त्यहाँको आर्थिक सङ्कटबाट जुझिराखेको थियो। त्यसकै असर हो। त्यसैमा छु विषय प्रसङ्ग उठाउनै पर्छ। अब समग्रमा नेपाल चाहिँ अन्तिममा मेरो प्रश्न छ, भू राजनीति जियो पोलिटिक्समा नेपालको राजधानी काठमाडौँ चाहिँ आकर्षित भयो होइन त? त्यो त भयो। जब एमसिसी चाहिँ पारित भयो, तपाईँ हाम्रो पन्जामा नेपालको परराष्ट्र नीति छैन र नेपाल अब त्यो पहुँचमा नरहन सक्छ। र यो सत्ता जुन सरकार छ त्यसले चाहिँ असंलग्न परराष्ट्र नीति मेन्टेन गर्न छोड्यो। त्यो यो युक्रेन र रुसको युद्धबाट त्यो कुरो देखियो र एमसिसी सम्झौता त्यसैको परिणाम थियो। एमसिसी राष्ट्रघाती हुँदा भन्ने जानिकन गरिएको यो योजनाबद्ध ढङ्गले भएको हुनाले यो जियो पोलिटिक्समा चाहिँ हामी खतरा दिशातिर अगाडि बढिरहेका छौँ। यदि यही सरकार यही सत्ता रह्यो भनेदेखि चाहिँ हामी धेरै राष्ट्रिय स्वाधीनता सम्बन्धी चाहिँ धेरै खतराको स्थितिबाट गुज्रिनु पर्ने अवस्था आउन लागेको देखिन्छ। पक्कै पनि जियो पोलिटिक्स छिमेकी मुलुक भारतको सीमा मिचाइको अहिले पनि रोकिएको छैन भनेपछि
रूपमा नेपाल जस्तो एउटा सानो देशको अस्तित्व जटिल अवस्थामा पुगेको छ। अन्तिममा एउटा प्रश्न गर्छु यही सन्दर्भ जोडेर, यही विषयलाई लिएर केही समय अगाडि तपाईँका नेता मोहन वैद्यले राष्ट्रसत्ता अथवा पूर्व राष्ट्रसत्तासँग मिलेर भए पनि राष्ट्रियता जोगाउनुपर्छ भन्ने आशय व्यक्त गर्नुभएको थियो। त्यो सान्दर्भिक छ अहिले पनि र सम्भावना छ एक लाइनमा? त्यो चाहिँ उहाँले भनेको अलिकति मिसइन्टरप्रेट भयो होइन। उहाँले चाहिँ कम्बोडियाको राजकुमार सियानोको दिनुभएको थियो, देशभक्त हुने अधिकार सबैलाई छ, तर अहिले त्यस्तो हुनु पर्यो नि त। पहिला देश जोगाउन, मेरो प्रश्न यति मात्र हो, यदि आवश्यक पर्यो भने देश मुलुक जोगाउनको लागि देश जोगिनु पर्यो नि पहिला त। त्यसको लागि त्यो आवश्यकता भोलि सान्दर्भिकतामा परिणत हुन्छ कि हुन्न भन्ने मेरो प्रश्न अन्तिममा एक लाइनमा हो। त्यसको निम्ति देशभक्त हुनु पर्यो। हाम्रो चाहिँ कुरा के हो भने सबै देशभक्त चाहिँ त्यस्तो बेलामा मिल्नुपर्छ, तर त्यो पक्ष चाहिँ देशभक्त भएर मिल्नुपर्छ, भन्दिया भरमा भएन। देशभक्तै हुनुपर्छ, देशभक्तै हुनु, त्यो भयो भने सम्भावना छ। देशभक्त भयो भने देश जब सङ्कटमा परेको बेलामा सम्पूर्ण देशभक्तहरू एकताबद्ध भएर लड्नुपर्छ, देश बचाउनुपर्छ। देश भए मात्रै अरू कुरा हुन्छ भन्ने कुरा चाहिँ सही हो। हस् त, थुप्रै विषय प्रसङ्गमा र समसामयिक राजनीतिक विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। ल, यहाँहरूलाई पनि हाम्रो विचार सम्प्रेषण गर्ने मौका दिनुभएकोमा धन्यवाद। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचनको सेरफेर र त्यो सँगसँगै उहाँको नेपाल भ्रमणको सेरफेर र समग्र अहिलेको भू राजनीति र कूटनीतिका सन्दर्भमा पनि केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा क्रान्तिकारी माओवादीका एकजना वरिष्ठ नेता सीपी गजुरेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने भाषा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन केन्द्र